महान मान्छेको सुरुवात सानो कामबाट हुन्छ। 1000 माइलको यात्रा 1 किलोमिटरबाट तय हुन्छ भने मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुडा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी। मैले नजर लगाउन अझै भ्या छैन, तपाईँले कहिलेदेखि लगाउनु भएको छ छड्के नजर? मैले गर्दा होइन साइली, तिमीले गर्दा माया लागेको। अहिले फोन उठ्दैन, मेसेज पनि आउँदैन, किन होला यो मायामा बादल छाएको। यो फोन पनि अब जेठा कान्छा माइला साइला साइली ठाइली अन्तरे जन्तरे आदि इत्यादि भनेर भनिन्छ। एक्सको छम्मा हा हा हा, मेरो एक्सको छम्मा हा हा हा, पैसा सुसु चट, पैसा सुसु चट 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 चट, सोल्टी सोल्टी र टिकी ट्यास ट्यास भन्ने गाई। यो मायाको भरकती छैन, मै गर्छु फोन उसले चाहिँ गर्दैन। 2 दिनको जिन्दगीमा चोखो माया लाउँ। भाडा चाहिँ लिनु भनिदिनु, निशुल्क हिँड्दिनँ म, भाडा म तिरेरै हिँड्छु। किनभने आजकल खतरा के पढ्यो भने 2-3वटा पब्लिक बसमा मेरो खलासी भाडै लिनु भयो। एउटा सेल्फी इक्वल टु भाडामा, त्यस्तो काहीँ हुन्छ? यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजको अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। हामीसँग युट्युब सेलिब्रिटी जो पछिल्लो समयमा अझ धेरै चर्चामा हुन्छ। युट्युब मात्र नभनौँ, अहिले त उहाँ त टिकटक पनि सेलिब्रिटी हुनुहुन्छ। टिकटकमा अत्याधिक दर्शकले उहाँलाई हेर्नुहुन्छ। पुण्य गौतम बीचमा हुनुहुन्छ भने छेउपट्टि हुनुहुन्छ ड्राइभर सेलिब्रिटीको हाम्रो समस्या भयो। ड्राइभर सेलिब्रिटी सुजन बाबु गुरुङ हुनुहुन्छ भने छेउमा सत्यकला मोडल हुनुहुन्छ। यहाँ तिनैजना स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्य सर तर्फ लागे म आज। हजुर, व्यस्तता के छ यहाँको? व्यस्तता त म अत्यन्तै व्यस्त छु। काम गरिरहेको छु गरिबहरूको पक्षमा, मजदुरको पक्षमा, किसानको पक्षमा, राष्ट्रियताको पक्षमा र न्यायपूर्ण गतिविधिको पक्षमा म अगाडि बढिरहेको छु। आजको शेड्युल तपाईँको बिहानदेखिको शेड्युल कहाँ कहाँ व्यस्त रहनुभयो थोरै भनिदिनुहोस् न त। मैले साँच्चै भन्ने भने अहिलेसम्म खानै खाएको छैन। 1 कप चियामा चलाइरहेको छु। हेरौँ यसपछि कहीँ गएर खाने एउटा प्रोग्राम छ है। किन नभ्याएको बिहानदेखि कता कता जानुभयो आज? कता कता गइयो, कता कता 3-4 ठाउँमा त अब मिडियाकर्मी साथीभाइहरूसँग कुराकानी भयो। यो एक ठाउँमा क्यान्सर पीडितलाई सहयोग जुटाउनको लागि अलिकति त्यहाँ हार गुहार गर्नु थियो मिडिया मार्फत, त्यहाँ गरियो। अर्को मृगौला पीडित कहाँ गइयो, त्यहाँ पनि सहयोग जुटाउनु पर्ने थियो, गरियो। र यस प्रकारले गरिकन यहाँ हामी अहिले व्यस्त नै छौँ। यता हाम्रो ड्राइभर भाइ सुजन बाबु गुरुङतर्फ लागे, यहाँलाई चाहिँ आज पुण्य दाइसँग पहिलो पटक भेट्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ? मनमा खुसी हाँसो लाग्छ दाजुलाई भेटेर, पुण्य दाइको कमेडी देखेर। कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भिड हुने सेन्टर देखे। अरे बाप, मेरो तारिफ सुनेर मनै मख परे। अब पुण्य दाई यही हुनुहुन्छ तपाईँकै अगाडि, कहिले होला भेट भन्नै परेन, भेट भयो। चेताउनु भयो पुगेको। के भनिदिनु भाइ? एकदम खुसी लाग्यो दाइलाई भेटेर। जो दाइको चाहिँ अहिलेसम्म मैले उहाँको चिनेको, उहाँको बारेमा चाहिँ उहाँ विपक्षीसँग खुब लड्नुहुन्छ होइन, आफू विपक्षी रहेर, र उहाँ न्यायको लागि लड्नुहुन्छ। एकदम खुसी लाग्यो र उहाँसँग भेट्ने ठुलो इच्छा थियो, आज पुरा भएको छ। जहाँ इच्छा त्यहाँ उपाय भाइ। तपाईँले स्टेरिङ चलाएर जाऊ न हो ड्राइभर दाई, 2 दिनको जिन्दगी टाइपले आफ्नो यात्रा जारी राख्नु भएको छ। पुण्य गौतम दाई पनि आफ्नो काममा छ, तर पुण्य गौतमले हर हमेशा मजदुरको पक्षमा, किसानको पक्षमा, उही तहका मान्छेको पक्षमा आफ्नो अभिमत जाहेर गरेको छ, गरिरहने छ। र मैले तपाईँलाई भन्छु, तपाईँ आफ्नो जुन पेसा गरिरहनु भएको छ, जुन काम गरिरहनु भएको छ, त्यसमा रमाउनुहोस्, स्टेरिङ पनि चलाउनुहोस्, आफ्नो ताउलोमा जाउलो पकाउने बन्दोबस्त पनि हुन्छ, गीत पनि गाउनुहोस्, कला र संगीतलाई योगदान गर्नुहोस्। म त्यही भन्न चाहन्छु। यता हाम्रो सत्यकला लामा जो मोडल हुनुहुन्छ,
विशेष धेरै वर्ष पहिला उहाँ चाहिँ निरन्तर रूपमा उहाँ तामाङ गीतहरूमा खेल्नुहुन्थ्यो भने अहिले केही वर्ष ग्याप पछिमा फेरि गीत सङ्गीतमा हुनुहुन्छ। तपाईँलाई आज पुण्य सरलाई भेट्दा कस्तो लागिरहेको स्टोरी भन्नुहोस्। मलाई त सर्वप्रथम त दाइलाई भेटेर एकदम खुसी लागिरहेछ है। हाम्रो अब पुण्य दाइलाई भेट्न पाए हुन्थ्यो, तर मैले एकचोटि गौशाला चौकीमा उहाँलाई देखेको बोल्न चाहिँ पाएँ। त्यतिखेर बोल्न नि खोजेको है दाइ, अनि अब पुलिसहरूले भेट्नै दिएन नि त। त्यतिखेर दाइ पुलिसहरूसँग पुरा झगडा गरिरहनु भएको थियो, भेट बोल्न खोजेको हजुर पुलिसहरूसँगै झगडा गरिरहनु भएको हजुर होला। मेरो त सल्लाह पनि हल्ला जस्तो त्यही भएर पुण्य झगडा पनि गर्न सक्छु। हजुर हजुर एकदम राम्रो लाग्छ दाइले गर्नुभएको, गरिब दुखीलाई धेरै सहयोग गर्नुहुन्छ, त्यसको लागि न्यायको लागि धेरै लड्नुहुन्छ, गर्व लाग्छ नि दाइले। हामीले भर्खर इन्टरभ्यू सुरु गरेका छौँ। यो प्रारम्भमै म के कुरा राख्न चाहन्छु भने ड्राइभर भाइले जसरी आफ्ना प्रतिभालाई प्रस्तुत गरिरहनु भएको छ, मलाई एउटा कुरा थाहा छ। हेर्नुहोस्, महान मान्छेको सुरुवात सानो कामबाट हुन्छ। 1000 माइलको यात्रा 1 किलोमिटरबाट तय हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, अझ 0 किलोमिटरबाट। र मैले तपाईँको भिडियो हेर्दा म मन्त्रमुग्ध भएको थिएँ। गीत निकाल्नु भएछ, सङ्गीतमा लाग्नुहोस्, गीतमा लाग्नुहोस्। कुनै बेला उदित नारायण पनि कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुडा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी राजै भन्दै गाडीमा गीत गाउँदै हिँड्नुहुन्थ्यो। नारायण गोपालकै स्वर कपी गर्दै रामकृष्ण ढकाल पनि हाम्रो सुन्दर संसार थियो भन्दै गाउँदै हिँड्नुहुन्थ्यो रे। आज रामकृष्ण ढकालको इतिहास तपाईँलाई थाहा छ, उदित नारायणको इतिहास पनि भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भन्ने कुरा यहाँ लागू हुन्छ। प्रतिभालाई कसैले रोक्न सक्दैन भन्ने उदाहरण स्टेरिङ समाएर श्रमिक भएर हिँड्ने हाम्रो भाइले प्रमाणित गर्नुभएको छ। स्याबास भाइ, कङ्ग्रेचुलेसन। ल पुण्य सर, तपाईँ अनि यति राम्री मोडलको छेउमा बस्नु भएको छ, त्यही भएर आज गीत गाउनु भयो क्या? न त सधैँ खालि बोरा च्यापेको स्वर भन्नुहुन्थ्यो, कहिले गाउनु मात्रै सुरु गर्नुहुन्थ्यो, कहिले पुरा गाउनु हुन्थेन तपाईँले। के भयो, बोल्न पनि कम बोल्नु भएको छ, आज त्यो रातले अलिकति गाह्रो। राम्री भन्नुभएको छ, मैले नजर लगाउन अझै भ्याएको छैन। तपाईँले कहिलेदेखि लगाउनु भएको छ छड्के नजर? तपाईँले सिधै फेस टु फेस हेर्नु भएको छैन क्या? अब फेस टु फेस हेऱ्यो कि आँखा तिर्मेर हुन्छ। यता ड्राइभर भाइ, कस्तो लागेको छ तपाईँले दाइसँग भेट्दाको आजको यो पल? तपाईँले उहाँलाई कसरी हेर्नुहुन्थ्यो युट्युबमा अथवा टिकटकमा? पुण्य गौतम कस्तो जस्तो लाग्थ्यो, आज भेट्दा कस्तो लाग्यो? थोरै अनुभव सेयर गर्नुहोस्। होइन, टिभी स्क्रिनमा देख्दा दाइलाई एकदमै मैले भने कि अघि विपक्षीसँग लड्नुहुन्छ उहाँ, र उहाँले पाउने केही पनि छैन। बिहानदेखि बेलुकासम्म अरूको लागि लड्नु भइरहेको हुन्छ होइन। अब त्यही हो, धेरैजनाले अब उहाँको बारेमा राम्रै भनिरहेको हुन्छ भने मैले देखेको मेरो अनुभव पनि उहाँ एकदम राम्रो मनको हुनुहुन्छ, सबैको लागि लड्नुहुन्छ होइन। राम्रोको अगाडि न पनि लगाउनुपर्छ, कतिले त नराम्रो पनि भन्छ होइन। तर मैले चाहिँ दाइलाई अहिलेसम्म देखेको हिसाबले, मैले बुझेको हिसाबले एकदम राम्रो हुनुहुन्छ, सबैको भलो चाहनुहुन्छ। त्यही हो, एकदम खुसी लाग्यो उहाँलाई भेट्न पाउँदा। यसरी भेट्न पाउँछु भनेर सोचेको पनि थिएन। अहिले इमर्जेन्सीकै काम बावजुद यहाँ भेट भयो, एकदम खुसी लाग्यो। उहाँको बोली त हामीले स्पिकरमा मात्रै सुन्थ्यो, टिभीमा मात्रै सुन्थ्यो भने अहिले सुन्न पाउँदा चाहिँ एकदम जति हामीले देख्थ्यौँ, जति एक्सपेक्ट गर्थ्यौँ त्यो नै हुनुहुन्छ। एकदम खुसी लाग्यो। पुण्य सरको टिकटकहरू कति हेर्नुहुन्छ उहाँले गरेको कमेडीहरू? एकदमै धेरै। कुन कुन हेर्नु भएको छ? तपाईँहरूले हुँदा हुँदा मलाई कमेडियन बनाएरै छोड्नु हो। वास्तवमा म कमेडियन होइन, सेन्स अफ ह्युमर वा वक्रोक्ति व्यङ्ग्योक्ति रूपक अलङ्कार फिल्म प्रतीक सजाएर कुराकानी गर्छु। र मलाई जहाँसम्म लाग्छ तपाईँ के हाँक्नुहुन्छ, ट्रक हाँक्नुहुन्छ कि ट्र्याक्टर हाँक्नुहुन्छ कि अथवा डोजर चलाउनुहुन्छ कि प्लेन बाहेक भनौँ न, प्लेन हाँक्नेलाई क्याप्टेन भन्छ, जहाज हाँक्नेलाई, अथवा तपाईँ बस हाँक्नुहुन्छ कि अथवा माइक्रो हाँक्नुहुन्छ कि के हाँक्नुहुन्छ? होइन, हाँक्न त सबै हाँकिसकेको छ। अहिले तत्काल चाहिँ बस हाँक्छु। ए, नाइट बस होइन, डेको पब्लिक बस। हजुर, भनेपछि तपाईँको बसको नारायण थानदेखि उहाँ यता चक्रपथ रतुपातसम्म कतिपल्ट त तपाईँको बसैमा चढियो कि म पनि पब्लिक गाडीमा धेरै हिँड्छु। अनि म उहाँको पत्रकार मित्रको भूमिका खोसेर अर्ध पत्रकार भएर एक दुईवटा जिज्ञासा राख्न चाहन्छु। जस्तो एउटा मेरो अनुभव के छ भने, सानोमा क्या त्यो झिल्के खालको ट्रक हुन्थ्यो होइन, अगाडि झाङलाङ झिङझिङ के काङलाङ किङलिङ सुगा त्यो के राखेको, अनि त्यो छेउमा बस्न पाउने
ड्राइभरको छेउमा अब युवतीहरूले त बढी चान्स पाउने होइन। जो युवक बस्न पाउँथ्यो त्यसै मजासँग गीत पनि सुन्न पायो अनि अभाग्यशाली सम्झिन्थ्यो कि उसले आफूलाई। भनेपछि एउटा अर्को कुरा के छ भने तपाईँको हातमा दर्जनौं मान्छेको ज्यान पनि छ भाइ। तपाईँ लडतलो मान्छे होइन। त्यहाँ गडबड भयो भने एकचोटि के भयो भने नाइट बसबाट म निजगढ जानु थियो, ट्याक्क चढेँ एक गाँठे नाइट बसबाट 5-6 बजीसम्म ड्राइभरले कालो चस्मा खोल्दैन त, भर्खर किने रहेछ कि के रहेछ सरी ए त्यो कालो चस्मै खोल्दैन। मलाई असिन पसिन भइसकेँ, अबे त्यति याद गरेका छैन। कालो चस्मा खोल्ला भन्छु, बल्ल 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 9 बजीमा खाजा खाने ठाउँमा खोल्यो, बल्ल बाँचियो भन्ने आशा लाग्यो। अब यसै त राति त्यसमा पनि कालो चस्मा लगाएपछि बर्बाद भएन भन्ने लाग्यो क्या। भनेपछि यो ड्राइभरको महत्व गुरुजी भनिन्छ नि त तपाईँहरूलाई। गुरुजी भनेको शिक्षक पनि हो, ड्राइभर पनि हो। ड्राइभिङ सिटमा बसिसकेपछि तपाईँको हात जगन्नाथ, त्यहाँ कोही पनि तपाईँभन्दा ठुलो हुँदैन। तर तपाईँ त्यहाँ गीत सुन्दा सुन्दै तपाईँले गीतमा चासो लिनुभयो र तपाईँले स्वर दिनुभयो, स्वर राम्रो छ, म खुसी भएँ, पुलकित भएँ। र याद गर्नुहोला निकोलस मदुरो भेनेजुएलाको अहिलेको राष्ट्रपति कुनै समय ट्रक ड्राइभर हुनुहुन्थ्यो भन्ने कुरा इतिहास नभुल्नुहोस्। र आङ सान सुकीको ड्राइभर भएको व्यक्ति अहिले आङ सान सुकी कारणवश स्टेट काउन्सिलर भन्दा माथि पुग्नु भएन, नेशनल लिग फर डेमोक्रेसीको नेत्री। त्यहाँको संविधानको कारण, कन्स्टिट्युसनको प्रावधानको कारण त्यहाँको अहिलेको राष्ट्रपति कुनै समयको ड्राइभर हुनुहुन्थ्यो। यो कुरा ख्याल गर्नु होला। यता सुजन भाइ एउटा गीत गाइदिनुहोस् न। अब यतिखेर पुण्य सर भगवान् तपाईँको नयाँ गीत के छ, के आएको छ? पुण्य सरले यतिखेर उहाँले सुन्न भ्याउनु भएको छैन युट्युबमा, त्यो गीतको बारेमा भनिदिएर गीत सुनाइदिनुहोस्। यो गीत चाहिँ शब्द सङ्गीत चाहिँ म आफूले गरेको र पहिलो मेरो प्रयास पनि हो दर्शक श्रोताको जुन मायाको अगाडि। यो गीत चाहिँ साइला साइली भनेर टाइटल आएको छ होइन। यो गीत थोरै म गाएर सुनाउन चाहन्छु। साइला र साइलीले गाएको गीत छ यो। मैले गर्दा होइन साइली तिमीले गर्दा माया लागेको, अहिले फोन उठ्दैन मेसेज पनि आउँदैन, किन होला यो मायामा बादल छाएको। यो फोन पनि भनेपछि अब भाइले बडो राम्रो सङ्गीत गाउनु भएको छ। हुन त अब जेठा कान्छा माइला साइला साइली ठाइली अन्तरे जन्तरे आदि इत्यादि भनेर भनिन्छ। अब सबैको पक्षमा तपाईँले गीत गाइदिनु होला। जेठा कान्छाहरूको पनि गीत गाउनु, श्रृङ्खलाबद्ध रूपमा सबैको गीत गाउनुहोस् है। कुनै साथ कुन परिवारको माइलो कि कुन? म कान्छो। अन्तरे होइन तपाईँ? होइन अन्तरे हुने सौभाग्य खोसिहाल्यो नि मेरो दाइले। कान्छा गीत गाउनु भएको है। साइलाको गाउनु भयो, अब कान्छा पनि गाउनु पर्यो। एउटा कान्छाको लागि पनि समर्पित गर्नु पर्यो। कान्छा हे कान्छा भन्ने गीत निकै जमिरहेछ तपाईँ असर होइन। आज किन बुढा जातिको तपाईँको जति त छैन है। यता सत्यकलाजी मैले है सत्यकलाजी भन्नुभयो तपाईँले। मैले त मलाई के अरे जापानको आइडीले के भन्ने एक खालको गीत गाउने सत्यकला राई पो भन्ठाने जेहोस् बहिनी चाहिँ हुनुहुन्छ लामा। जेहोस् उहाँ हुनुहुन्थ्यो सत्यकला राई, यहाँ हुनुहुन्छ सत्यकला लामा। दुवैको आफ्नो प्रतिभा छ, तपाईँबाट जाओस्। उहाँ त विशेष मोडल यो गीतको अहिले साइली गीतको उहाँ मोडलको रूपमा खेल्नु भएको छ। ए साइली भनेर साइली उहाँ भिडियोमा ठ्याक्क साइली हुनु भएको छ। साइलाजी को? साइला सुधीर श्रेष्ठ। ए अच्छा ल ओके। साइलालाई पनि बोलाउनु पर्ने हो के भयो आज? बोलाउने भएको साइलालाई चाहिँ अहिले अब बच्चा बिबी भएको छ नि त साइलाको खबर बुझिरहनु भएको छ तपाईँले? आफ्नो जोडी भएपछि माया लागेको छ त्यो त होइन, तर अब के भन्छ फेसबुक अब अहिले त इन्टरनेटको जमाना छ नि त, त्यही भएर अब जताततै हालिरहनु भएको छ नि त। पुण्य दाइको टिकटक कति हेर्नुहोस् तपाईँले? मेरो एक्सको छम्मा भन्ने त दोहोऱ्याइदो एक्सको छम्माले मलाई भूत सरह पछ्यायो। जहाँ गयो पनि अहिले पनि त्यहाँ टिकटक खिच्ने भाइहरू साना भाइले दाई जिस्कायो भने मेरो एक्सको छम्मा मेरो एक्सको छम्मा पैसा सुसु चट पैसा सुसु चट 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 सोल्टी सोल्टी र टिकट ट्यास ट्यास भन्ने गाइदिनु न दाइ भन्नु के भन्ने नयाँ वर्षमा मुखै ठुलो छ। कुनै सर तपाईँले यो गीतलाई त धेरै माथि पुर्याइदिनु भयो नि, के लाग्छ तपाईँलाई? सम्भवतः यो गीतले 6 लाख भन्दा बढी भ्युजको सलामी खान सक्दैन थियो होला।
यदि म गलत छैन भने 4 लाख भेटिसकेको थियो। अहिले करोडको क्लबमा छिर्न यो वायु पंखी वेगमा लम्किरहेको छ। 7 मिलियनको अर्थात 70 लाखको सलामी खाएर मक्कै छ यो गीत। र सृजनाजीलाई लटालट लटरी लगायो, डबल लटरी। मैले अब आवेगमा गएर प्रतिक्रिया व्यक्त गरेँ, यस्तो पनि गीत हुन्छ ताजुब लाग्छ भनेको उहाँले भैँसी किन्दा पाडो उपहार थाप्नु भएछ। भनेपछि एक्सको 6 मा 2 नै आउने कुरो छ, त्यसमा तपाईको इन्ट्री हुने कुरो नि छ त, के हो यो? हल्ला त विभिन्न चलेको छ, मार्केट हल्लै हल्लाको हो। यो सांगीतिक बजारमा लौ पल शाह, अनमोल केसी अथवा राजेश खनालले खेल्ने रे, पुण्य पनि त्यहाँ आउने रे भन्ने हल्ला चलेको छ। तर कुन पुण्यलाई भन्या हो? यो पुण्यसम्म यसो मिसकलसम्म आएको छ, पुनर्विचार गरौँला। पुण्य गौतम त अहिले त विभिन्न टेलिसिरियलमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, लोकदोहोरीका विभिन्न विमोचनका कार्यक्रम त्यत्तिकै सक्रिय हुन्छ। अहिले तपाईँले नभ्याएको क्षेत्र कहीँ पनि छैन? नभ्याएको क्षेत्र छ, त्यो भनेको 1 महिनादेखि तपाईँलाई भेट्न भ्याएको छैन एउटा। दोस्रो कुरो खाना खान त्यति भ्याएको छैन बिहान बेलुकाको। तेस्रो कुरो भनेको चाहिँ म कलाकार होइन साथीहरू, म विशेष अतिथिको भूमिकामा। जसरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, टर्कीको राष्ट्रपति रेसेप तय्यप एर्दोगान, भारतीय नरेन्द्र मोदी हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नै क्यारेक्टरमा कहिलेकाहीँ झ्यालाझुक बायोपिक तरिकाले देखिनुहुन्छ। त्यसै गरी यसो छाया छवि म त्यस्तो झिल्के खालको, त्यस्तो एकदम छिर्के बिर्के खालको मान्छे परिन। त्यसकारण यो जिम्मेवारी तपाईँहरूलाई नै छोडी तपाईँहरूले कलाकारितामा महान इतिहास रचिदिनु होला कृपया। भेट्छु त, राजेन्द्र खड्गीजी पनि अब वैचारिक हिसाबले सँगै रहेछौँ भन्ने हिजो थाहा भयो मलाई। अब कुनै समय पञ्चले राँगो ढाल्ने मान्छे, एकदम दरो खरो भीमसेनज्यानको खम्बाली मान्छे। त्यसकारण राजेन्द्र खड्गीजीसँगको भेटघाट पनि अद्भुत संयोग थियो, जहाँ तपाईँहरूलाई मैले बोलाउन बिर्सिएँ, सरी। तपाईँलाई त्यतिखेर त अलिकति भएको वातावरण थियो भन्ने थियो नि त। अब जसरी त्यो शारीरिक बनावट हेर्दै डर नभएको कहाँ सातो दियो भन्ने कुरा छ। नभएको वातावरण तपाईँ अरू कसै क्यामेरासँग डराउनु भएन, तर राजेन्द्र खड्गीसँग डराउनु भयो तपाईँ पहिलो। अब राजेन्द्र खड्गीजी पनि मसँग डराएको होइन, म पनि उहाँसँग डराएको होइन। जोगीदेखि भैँसी अलिअलि हात लग्न कामे हात चाहिँ अलिअलि तपाईँको मेरो त कहाँ काम छ, मेरो त केही पनि काम छैन। सुजन भाइ यतिखेर अब कुराकानी भयो, पुण्य दाइलाई तपाईँको अर्को गीत सुनाइदिनुहोस् न। यतिखेर अहिले साइना साइनी सुनाउनु भयो, अब पुण्य दाइलाई अर्को गीत तपाईँको गीत सुनाइदिनुहोस्। मेरो पहिलो गीत 2 दिनको जिन्दगी 20-22 लाखले हेर्दैछ अहिले भने राम्रो रेस्पोन्स पाएको छु। शिशिर भण्डारी दाइलाई धेरै सम्झिन चाहन्छु भने त्यो गीत सुनाउन चाहन्छु दाइ। यो मायाको भरकती छैन, मै गर्छु फोन उसले चाहिँ गर्दैन। 2 दिनको जिन्दगीमा चोखो माया लौ, चोखो माया लौ। यो मोटोमा लेख्या छु तिम्रै नाउँ, सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ। थ्याङ्क यू। सँगसँगै चाहिँ बाँच्नु, सँगसँगै नमर्नुहोस् है, किनभने काल एकैचोटि नआओस्। म यही भन्न चाहन्छु, गीत चाहिँ उत्कृष्ट एकदम श्रुति माधुर्य छ। अब सुगम सङ्गीतमा एउटा गोल्डेन स्वरको इन्ट्री भयो है। कसको मार्केट असुरक्षित हुन्छ भन्न सकिँदैन। एकदम 100%। र ती मानिसहरूले तपाईँलाई सदैव ड्राइभरको रूपमा देख्न चाहेका होला। तपाईँ एउटा समयपछि तपाईँ साङ्गीतिक ड्राइभर हुनुहोस्, सङ्गीतको ड्राइभिङ सिटमा बसेर सङ्गीत हार्नुहोस्। हुन्छ, अब हामी अन्त्यमा छ यो बसाइको महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद छ। सुजन भाइ अन्त्यमा केही भन्न चाहनुहुन्छ? दाइले लागि जुन शोभा लिएर मेरो लागि बोलिदिनु भयो होइन, सायद त्यसमा मैले धेरै मेहनत गर्नु छ, म्युजिकल जर्नीमा धेरै कुरा सिक्नु छ भने केही कुरा भोगेर थाहा पाएँ भने स्पेसली दाइलाई भेट्यो र दाइसँग भेटेर यति धेरै समय बोल्न पाएँ। स्पेसली थ्याङ्क यू दाइलाई भन्न चाहन्छु। भने देश विदेशदेखि मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोता दाई दिदी र सबैजना मिडियाकर्मी दाईहरू, खरो मिडिया दादा, प्रयास मिडिया दाया, नमस्ते अनलाइन टिभी, नयाँ नयाँ न्युज नेपाल, जो मलाई संसारभर दर्शक श्रोताको माया दिलाउनु भएको छ, उहाँलाई कुष्ट मेरो तर्फबाट न्यानो माया भन्न चाहन्छु। त्यही हो अन्तिममा। धेरै धेरै धन्यवाद। पुण्य सरको अन्त्यमा के छ? उहाँको कुरो सुनेपछि म बिट पार्छु।
तपाईँले के भन्नुहुन्छ? सर्वप्रथम त पुण्य दाइलाई धेरै धेरै धन्यवाद है। अनि अब तपाईँ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो शैला शैली सबैजनाले हेरिदिनु, माया गरिदिनु। शैली बाहेक माइला जेठा कान्छा अब पालि यो नेक्स्टमा चाहिँ अब पुण्य दाइलाई गरेर कान्छा कान्छी ल्याउँ ल, कान्छा कान्छी है। अब शैला शैली दाइसँग खेल्ने विचार छ क्या? होइन, पुण्य गौतम आफै कान्छो भएर पर्याप्त छ। त्यही भएर कान्छा कान्छी, अब कान्छा कान्छी उहाँको के भन्छ भाउजू र पुण्य दाइलाई ल्याउनुपर्छ। होइन हामी दुईजना त फेरि भाइ र बहिनी, दिदी र भाइ। कहिले खेलौँ भन्ने भयो होला तपाईँ? खेलौँ, फुटबल चाहिँ खेलौँ भएको यसो। अनि हाम्रो एम्स टिभी नेपालबाट सबैजनाले हेरिदिनु होला। एएमएस इन्टरटेनमेन्ट है, एएमएस इन्टरटेनमेन्टबाट सबैजनाले हेरिदिनु, माया गरिदिनु, तपाईँहरूले कमेन्ट गरिदिनु। हामीले अब राम्रोसँग गर्न खोज्दा खोज्दै कहीँ गएर भुलचुक भएमा माफ गरिदिनु। सबैजनाले धेरैभन्दा धेरै माया पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, सेयर पनि गरिदिनु। अर्कोचोटि हामी सुधारेर फेरि अर्को नयाँ ल्याउँछौँ। अन्त्यमा तपाईँको भने कतिको जाडो लागिरहेछ तपाईँलाई? अब कुरा बिट मार्नु एकदम जाडोमा, अब जाडो भयो भन्दैमा ओइमै च्याङ खाने होइन च्याङ आहा भन्ने टाइपको मान्छे परिन। म जाडो सिचुरोल बिडी खैनी सुपारी पान गाँजा भाङ कहिले पनि खान्न भनेर नदोराई सुखै पाएको छैन मैले। त्यसकारण अर्को कुरो के छ भने रङ्गिलाको उर्मिला भन्दा पनि रूपवती रूपसी मोडल उहाँ हुनुहुन्छ सत्यकलाजी। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र भाइ रूपको पनि धनी हुनुहुँदो रहेछ र मोडल पनि हुन लायक हुनुहुन्छ उहाँ। कला र कलाको धनी, भविष्यको एउटा हिरो हुन सक्ने सम्भावनाको मान्छे। म अर्को कुरा भाइलाई विशेष के अनुरोध गर्छु भने तपाईँको गाडीको नम्बर कति हो? 97। मैले यसो भनेर ट्राफिकलाई उहाँको गाडीले काहीँ गलत गर्यो भने नसमात्नु भन्न यहाँ खबरदारी गरेको होइन। कति नम्बर? 9774 नम्बरको गाडीमा कुनै दिन म बस्छु। यदि तपाईँ ड्राइभर हुनुहुन्छ भने खलासीलाई कृपया भनिदिनु होला, पुण्य गौतम चिन्यो भने भाडा चाहिँ लिनु भनिदिनु। होइन, भाडा निःशुल्क हिँड्दिनँ म, भाडा म तिरेरै हिँड्छु। किनभने आजकल खतरा के बढ्यो भने 2-3वटा पब्लिक बसमा मेरो खलासीले भाडै लिनु भयो। पछि मैले चिया खुवाउने शर्तमा बल्ल बल्ल बनाएँ। चिनेको हिसाबले नलिनु भयो? एकदम फ्यान भन्नुहुन्छ, एउटा सेल्फी इक्वल टु भाडा माफ। यस्तो काहीँ हुन्छ एउटा टिकटक यसो नगरौँ, भाडा चाहिँ लिनुहोस् है। ल यतिकै बिचमा ओके, धन्यवाद सबैजनालाई। टिकटक बनाउने दाइ।